नेपालमा आधुनिक फोटोग्राफीको इतिहास धेरै लामो छैन। सन् 1980 दशकमा कलर प्रिन्ट नेपालमा भित्रिनु अघिसम्म सादा फोटो धुलाउन समेत नेपालमा मसिन आइपुगिसकेको थिएन। त्यसैले करिब 6 दशकको आधुनिक फोटोग्राफीको इतिहासका एक पात्र सृजन मानन्दरले भोगेको इतिहास र उनको फोटोग्राफीको अनुभव प्रस्तुत गर्दैछौँ आजको रूपान्तरणमा। समाजलाई विभिन्न क्षेत्रमा योगदान पुर्याउँदै सामाजिक रूपान्तरणमा अग्रणी पात्रलाई हामीले कार्यक्रम रूपान्तरणमा प्रस्तुत गर्दै आइरहेका छौँ। यो श्रृङ्खलामा प्रस्तुत गरिने पात्र आफ्नो कर्ममा लिप्त व्यक्तित्व हुन् जसले आफ्नो शौकको फोटोग्राफी कार्यलाई पेसा बनाई यसलाई नै जीवन जिउने माध्यम बनाए। क्यामेराका माध्यमबाट देश र नेपाली परिवेश झल्काए। उनी एक सुरुवातकर्ता भएर पनि उनको कर्म त्यो बेलाको दृष्टिले हेर्दा सामाजिक सेवामा समर्पित छ। प्रस्तुत छ पौरखलाई माया गर्दै जिउने ती व्यक्तित्व श्रीधर मानन्दरको वैयक्तिक र सामाजिक रूपान्तरणको कथा। कसैले नअङ्गालेका कार्य गर्नुको मजा बेग्लै छ जिन्दगीमा। आफ्नै शौकको काम गर्नुको पो आनन्द बेग्लै छ जिन्दगीमा। दिन रात सुख दुख यो त छँदैछ बिताउनु, निर्वाह गर्नु आफ्नै पौरख र लगावमा रमाउनु मजा बेग्लै छ जिन्दगीमा। धरतीमा मानवीय जीवन लिएर आइसकेपछि कर्म गर्नु त छँदैछ, तर जसले हृदयको कर्म गर्यो, मनको आवाज बुझ्यो, उसैले नै वास्तविक जीवनको प्रस्वादन लियो, जीवनलाई साँचो अर्थमा जिउन जान्यो। जीवन बगाईमा रमाई छ, कुनै सम्झौता छैन, कुनै औपचारिकता त झनै छैन, अनि केही सीमित स्वार्थ पनि रत्तीभर छैन। छ त केवल अनुभवको आभास, जिन्दगीलाई स्वतन्त्र सुसाउन दिने मनको बहाव। त्यसैले त कुनै सीमित शिक्षामा आफूलाई बन्धन बनाएनन्, औपचारिक ज्ञानमै आफ्नो कर्मलाई सीमित पारेनन्। जे मनले चाह्यो, जे कुरामा मन रमायो, त्यही चाहनालाई कर्मको रूप दिए उनले। आफ्नै इच्छा अनुरूप फोटोग्राफीको पेसामा रमाउँदै जीवन जिए उनले। त्यही उनी कर्मयोगी श्रीधर मानन्दर। विक्रम सम्वत 1996 सालमा काठमाडौँको नेवार परिवारमा जन्मिएका श्रीधर मानन्दरको बाल्यकाल सामान्य तवरले आम बालबालिका सरह नै बितेको थियो। पढाइभन्दा बढी मनोरञ्जनमा शौखिन हुने, सानै उमेरदेखि विद्यालय जाँदा त्यस बेलामा उपलब्ध ससाना क्यामेरा बोकेर त्यसैसँगै खेल्दै रमाउँदै उनको बाल्यकाल बित्यो। बाल्यकालमा साथ लिएको क्यामेरा भविष्यमा पेसाकै रूप दिने औजार साबित भयो। पहिले बाल्यकाल हुर्केको यहाँ आर्मी हल पनि त्यस पछाडि त्यहाँबाट न्यु रोड न्युरोडमा त्यो गुजा खेल्ने सडक थियो पहिले, होइन त्यहाँ मैले त्यहाँ गुजारी स्कुलमा पहिले गएँ 1950 खोल्दा खेल्ने गएको म त्यहाँ 5-6 वर्ष त्यहाँ पढेँ। त्यसपछि म यहाँ आएर अनि हलिएर चलेँ। त्यसमा मैले चाहिँ लगेर फेरि फर्मिङ बडीमा राख्थ्यो, फर्मिङ बडी मैले यसरी दिएँ 13 सालमा। त्यहाँबाट यसरी पास गरेपछि खास त मैले एजुकेसन राम्रो होइन मेरो, त्यो बच्चामा एसएलसीको अगाडि जति पढ्यो नि त्यही हो। त्यसपछि मैले खास पढिनँ, अब बिए पढ्नु जाँदा किताब पनि थिएन मसँग, खालि साथी थियो प्रोफेसर कमल प्रकाश नि उसँगै सुट्ने, सुटेर उसले मलाई
लेक्चर दिन्थ्यो, त्यही लेक्चर जाँच गरिदिन्थ्यो उनी इन्ट्रेस्ट ब्याङ्कको बच्चैदेखि त्यो बोर्डिङ जाँदाखेरि त सानोदेखि क्यामरा लिएर गएको थिएँ दिदी ब्राउनी कोठाको, त्यसपछि आफै मेरो बाले मलाई त रोल गार्ड क्यामरा किनियो, त्यो चलाउँथेँ है। त्यसपछि मैले त्यहाँ त्यो त्यहाँ डोलेले कृतिपुर डोलेले क्यामरा ल्याइदियो। सादा जीवन, कर्तव्यबाट विमुख, सामान्य जीवनयापन, बोझरहित, पढ्नै पर्छ, ठुलै बन्नै पर्छ, अह त्यस्तो कुनै सोच थिएन। जे जसरी बितिरहेको छ जिन्दगी, त्यसमा बग्दै उनी। फोटोग्राफर बन्छु, कता कता भित्री सोच, यो क्षेत्रमै रमाउँछु भन्ने एउटा चाहना, तर व्यावसायिक रूपमा होइन, मात्र उनको भित्री भाव। पिताजी पनि केही हदसम्म यस क्षेत्रलाई मन पराउने, जानकारी भएको र अलिअलि फोटोग्राफी गरि पनि रहेको, समकालीन बालकृष्ण समहरूको सङ्गत र त्यो समयको आवश्यकता पनि यिनै कारण थिए श्रीधर मानन्दर फोटोग्राफीमा हुनुका। त्यो कलर कलर स्लाइड फिल्म पनि मैले कहाँ पाउँथेँ भने कि नि, यही हाम्रो फोन पोस्ट अफिसको मान्छेले चाहिन्छ देखाउनु ल्याउने कि मलाई, मैले कहाँ ल्याउनु थाहा छैन मलाई, यसरी स्लाइड फिल्म लिएर अब पहिला थाहा छैन आफूले उसले जति पनि दिँदैन, यहाँ माघे थिएन त्यो भाउ पनि भएको थिएन, खालि यही थियो कि यो स्लाइड फिल्म हो, त्यहाँ फिल्म प्राइस इन्क्लुड्स प्रोसेसिङ बाइक कोटाको भनेर लेखेको छ, खिच्यो प्रोसेसिङ बाइकमा हाल्यो पठाइदियो बम्बे हनबर रोड, एक महिनापछि स्लाइड आउँथ्यो गजलको स्लाइड आउँथ्यो, त्यो स्लाइड म राखिसकेको पछि एटिजमा आएर त्यो स्लाइडको प्रिन्ट गर्न थालेँ, मतलब यहाँ त कहाँ त म प्रोसेसिङ गर्नु ठाउँ छ म प्रिन्ट गर्ने ठाउँ छ के थियो नि, पछि त्यो सेभेन्टिन म आफै पनि धोएँ, यो साइज मलाई गरेँ, अब हाम्रो काम गरिदियो होइन, हाम्रो ल्याब्स छ युएस एडमा त्यहाँ गएर फिल्म धुने ठाउँ छ, मैले त्यहाँ आफै धोएँ, पछि त त्यो बेला म कलर स्लाइड फिल्म नै धुने फोटो कन्सनले कलर मका ल्याउँथ्यो 1970s चाहिँ अलिअलि कलर फिल्म फोटो खिच्नु थाल्यो मान्छेले, त्यो पनि प्रिन्ट गर्नलाई चाहिँ ब्याङ्कै भन्नु ब्याङ्कको जाने मान्छे जान्छु भने त्यो फोटो कलेक्ट गरेर ती फिल्मको आधारमा ब्याङ्कको ट्रिपमा गर्थ्यो। त्यो समय बडा गजबको पो थियो त, भर्खरै मात्र क्यामेरा भित्रिएको समयमा श्रीधर मानन्दर यसमा संलग्न भए, फोटो खिच्दा र खिचाउँदाको उबेलाको आनन्द त्यो सबले कहाँ पाउनु, फोटा खिच्नेहरूको छुट्टै मान रसान अनि फोटो खिचाउनेहरूको पनि बेग्लै फुर्ती, केही ठुल्ठुला व्यक्ति समेत शौखिन फोटो खिच्नमा त्यो समय, साहित्य स्रष्टादेखि राजनीतिज्ञ र दरबारका राजकीय व्यक्तित्वहरूको समेत फोटो खिचे त्यो बेलामा श्रीधर मानन्दरले, थुप्रै राष्ट्रिय कन्फरेन्सहरूमा उनी फोटो खिच्न निम्तालु हुन्थे भने केही राजदूत र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पत्रिकाहरूमा पनि नेपाल चिनाउने तस्विरहरू कैद भए उनको क्यामेराको लेन्समा। ल तिमीलाई राजाले बोलायो भने किन रोयल फोटोग्राफर पर्सनल रिटायर हुनु लाग्यो त्यो ठाउँ तिमीलाई आउरे भने अब जारी खाना आउने को जारी त खाँदैन म किन अब जारी खाएपछि केही जाने जानै पाउँदैन अब दरबार जाएपछि अब काम गर्नु भएन फरेन मिसन काम गर्नु भएन नि म त इन्डियन एम्बेसी अमेरिकन एम्बेसी युएस एड र युएनमा हरेक मान्छे मैले कल आउँछु अब यो सेमिनार भयो भने म कल आउँछु त्यो बेला मैले एउटा सेमिनार गरेको त्यो इकोलोजी अफ ट्रपिकल हाइल्यान्ड्स भन्ने चाहिँ त्यो जर्मन साइन्टिस्टको टिभीमा मैले कहिले इन्टायर कभरेज गरेको एक हप्ता पुरा दिनभरि ल्याएर त्यो पुरा इन्टायर खिच्यो फोटो खिच्यो फोन लगेर चाहिँ फोटो डिस्प्ले गरिदियो अनि त्यो फोटो बेच्ने तर गभर्मेन्ट त्यस चाहिँ त्यसको चाहिँ मैले चाहिँ मेरो बिल चाहिँ पे गरेन त्यो बेला एउटा सजिलो मैले भने मैले देखिरहेको थिएँ त्यहाँ फोटो खिचाएर आएको थियो कसले बोलायो यसलाई यसो बिल चार्ज गर्छ पैसा हाई चार्ज गर्छ राम्रो काम गर्छ बिल पनि हाई गर्छ अब पैसा छैन बजेटै छैन कसरी कसले बोलायो भन्ने मैले लाग्थ्यो अरे पेमेन्ट गरेन गभर्मेन्टले पैसा गरेर त्यही पैसा फोटो बेचेर पैसा उठाएँ मेरो बिल चाहिँ पेमेन्ट गरेन त्यो प्रोफेसर दिल्ली राज उप्रेजे त्यसको सेक्रेटरी थियो म देख्यो भने उसँग खुब रिसा हो है तपाईँ के गर्ने अब पैसा दिनुपर्ने भने काम गराएर हावा हो कि भन्ने
के होइन पैसा छैन बजेटै छैन भन्छ। सबभन्दा राम्रो फोटो चाहिँ सुरबिङ गेवालीको सोझी आएर ए बा यो यस्तो राम्रो फोटो सो वर्ल्डकै बेस्ट फोटो होला होला भन्छ आएर। अनि मलाई मन मन लाग्यो मलाई देखेँ वर्ल्ड भेट डिग्री छैन होइन कस्तो कस्तो फोटो आउँछ वर्ल्डमा। म यहाँ मेरो दोकानमा ल्याएर एकचोटि यो दिल्लीको एउटा फोटो आउँछ शर्माजी भन्ने त्यो र अनि आयरल्यान्डको एकाडेमीमा उनीहरूको फोटो एकचोटि गरेर सब एकाडेमीमा मेरो बस्नु आयो सबको फोटो खिच्यो। भर्खरै मात्र फोटोग्राफी सुरु भएको त्यो समयमा औपचारिक रूपमा कुनै पाठशाला थिएन जसले फोटोग्राफी सम्बन्धी अध्यापन गराओस्। आफै आफैले अनौपचारिक रूपमा खिच्दै सिक्दै गर्नुपर्ने त्यो अवस्था। क्यामेरा पनि एक आम नेपालीले किन्न सक्ने क्षमता कहाँ राख्नु त्यो बेलाको महँगाई नै बढ्ता देखेर। त्यसैले विदेशीले युरोपबाट ल्याउने क्यामेराहरूको पुरानोको दाममा खरिद गर्थे श्रीधर मानन्द र चलन चल्तीका प्राय सबै क्यामेराको राम्रै ज्ञान थियो उनमा। उनले खिचेका फोटोहरू पनि निकै आकर्षित हुन्थे र त्यो बेलाका उनी नामी फोटोग्राफर कहलिएका थिए। मेरो खालि फोटोग्राफी सिकेको किताब र म्यागजिन फोटोग्राफी म्यागजिन त्यहाँ युएस आइस अमेरिकन लाइफ छ नि त्यहाँको चाहिँ किताब फोटोग्राफी किताब छ म कहाँ म्यागजिन युएस क्यामेरा पपुलर फोटोग्राफी मोडर्न फोटोग्राफी जिन्दगी आउँथ्यो सब म कहाँ पुग्छ सब छोड्छु म कुनै पनि छोड्दिनँ। फोटोग्राफी म के थिएँ इभन बाल शर्माले मलाई ए बाबु मैले क्यामेरा किन ल्याएँ जापानबाट है अब मैले मेरो अर्को चाहिँ तिमीले पावर मान्छे यो नर्मदा थापा जर्मन जान थियो उसलाई मैले मेरो यो क्यामेरालाई यो क्लोजअप खिच्ने म त हिचेको ल्याइदिएँ भने उसले ल्यायो क्यामेरालाई मिल्छ मिल्दैन ल्यायो त्यहाँ जर्मन सामान ल्यायो यो जाइसको सामान ल्यायो यहाँ गएर मिलाउनु सकेन छ मिल्दैन बा मिल्नैपर्छ अब यहाँ ल्याइन सँगै घर ल्याएर गयो मलाई अनि सामान ल्याएर गर्दाखेरि मैले तर मिल्छ लाग्थेँ यो के गरेको मिल्छ नि मिल्ने त्यहाँ खो त्यो प्रभावित भयो त्यो लन्डनमा लर्ड बिमोटलाई कार्स यु हेभ इमोट लाइसेन्स बी भन्यो इमोटल गरिदियो मलाई भनेर यहाँसम्म दिँदै मैले फर्केँ ए बाबु मलाई त बुढा गरिदियो भन्छ त्यही बुढासम्म अब फोटो लाइटै गरेँ त्यो लाइट नदिनुहोस् यो देखिन्छ भन्छ म दरवाजा गएको छु घरमा जहाँ गएँ भने डिस्प्ले गरेर ड्रइङ रुममा फोटो हुने देवानको मैले देवान खुब तर्चे यहाँ वीरेन्द्रको बिहामा किङ महेन्द्रको गेस्ट देवान। त्यो बेलाका नाम कहलिएका व्यक्तित्व हुन् वा राजपरिवारका सदस्य उनको क्यामेराले अद्भुत फोटो कैद गर्यो सबै सामु पुर्यायो। एक सामान्य परिवारमा जन्मिए पनि उनको मित्रता र हार्दिकता समकालीन मान्य व्यक्तित्वसँग भयो। आफैले अँगालेको र संलग्न भएको पेसामा उनी सफल बने आफैले आफैलाई निखारे। एभ्री म्यागजिन मैले नयाँ क्यामेरा आयो नयाँ केही आयो भनेदेखि चाहिँ हुन्छ आज एउटा क्यामेरा त्यो पनि नयाँ मोडल आयो भने नयाँ मोडल चाहिन्छ लग लाग्ने के थियो एकदम क्यामेरा ल्याएपछि हरेक क्यामेरा यहाँबाट कोही साथीहरू बाहिर गयो भने के क्यामेरा लिएर मगा आइपुग्छ क्यामेरा त्यो बेलाको क्यामेरा मैले नजाएको क्यामेरा छैन वर्ल्डको बेस्ट बेस्ट क्यामेरा लिन हफ प्रोफेसनल क्यामेरा हासल ब्याटदेखि लिएर सब चलाउने इन्डियाबाट कोही आगे मगा आउँथ्यो नि कोही त्यो बम्बईबाट कोही अब बम्बईबाट त्यहाँ त्यो बेला आउने यो फिल्म खिच्ने यो उनीहरूको युएस एडले चाहिँ उनीहरूले चाहिँ एसेटिङ आउँथ्यो मगै आउँथ्यो के आउँथ्यो फोटोग्राफी के चाहियो भने मगै आउँथ्यो। त्यो बेलामा उनी काठमाडौँमा नाम कहलिएको फोटोग्राफर थिए। उनको यात्रा त्यस बेला सुरु भयो जुन समयमा नेपालमा भर्खरै मात्र क्यामेरा भित्रिएका थिए। क्यामेरा न किन्ने अवस्था थियो न त चलाउन सक्ने तीक्ष्ण क्षमता। जानेर वा नजानेरै श्रीधर मानन्दरले फोटोग्राफीको यात्रा आरम्भ गरे। जुन मेहनत र लगावका साथ यो क्षेत्रमा संलग्न भए त्यति उचाइ उक्लिँदै गए उनी समकालीन समाजमा सबैमा परिचय बनाए सबैका प्यारा बने उनी। त्यो बेला मैले काम गरेको भनेको एउटा इन्टरनेट सेमिनार हो होइन अनि कहिले काहीँ राष्ट्रिय ब्याङ्कबाट आएर थियो अनि यो गोदावरीको त्यो गार्डन छ नि डिपार्टमेन्ट अफ बोटानी त्यहाँ काम गर्थेँ मैले
अन्नपूर्ण होटलको हेरेन शाह उसले बोलाएको छ दरबारमा, फोटो खिच्दै थिएँ अनि ए पैसा ल्याउनु न के पैसा लिनु सरकारसँग लिने मैले सरकारले फोटो खिचेर 2000 रुपियाँ कसरी फोटो लिने कसरी बिल दिने मैले वालले पऱ्यो अनि के हो नि त म ल्याउनु नि होटलमा ल्याउनु नि होटलमा काम गर्नु गर्छु म होटलको फोटो राखि बोकेको छु नि त्यहाँ लिन्छु मैले ल्याऊ है त भने त्यहाँ सबैलाई भन्नु ल मानको पैसा प्रिन्ट पे गर्नु है भने फर्किन्छ सबै जनाउँछ त्यो सबै। विज्ञानको आधुनिक विकास पूर्ण रूपले नेपालमा नभित्रिएको अवस्था थियो त्यो। त्यसैले त निकै टाढा मुम्बई बैङ्ककसम्म पुगेर फोटोहरूको प्रकाशन गरे उनले। त्यो त आजको जमाना कहाँ थियो र जे स्रोत उपलब्ध थियो त्यो अपर्याप्त थियो। जुन प्रविधिको आवश्यकता थियो त्यो उपलब्ध थिएन। तर उनको शौक र लगावले उनलाई फोटोग्राफीकै यात्रामा सफलता दिलायो। त्यो बेला त कलम यहाँ चाहिँ थिएन नि, कलम भनेको देखि मैले सुरु गरेको कोटा क्रोम हो, बम्बे बढाउने म एक महिनामा आउँथ्यो टुवाएर पैसा बढाउनु नपर्ने म बढाउनुलाई चाहिँ इन्डियन एम्बेसी जानुपर्थ्यो रेजिस्टर गर्नलाई, यहाँ हाम्रो पोस्ट पनि थिएन, इन्डियन एम्बेसी गएर एम्बेसीबाट पढाउनु पर्ने। त्यसपछि अनि अर्को क्रोम आयो, त्यो पनि मेरो बा ल्याइदिएको जर्मनीबाट, त्यो चाहिँ कराचीमा, त्यो पनि फाइल बक्समा छ, भित्र फिल्म लोड गऱ्यो रिटर्न एड्रेस लेख्यो पठाइदियो एक महिना आउँछु प्रोड गरेर आउँछु स्लाइडले त्यतिकै राख्ने पछि काम आयो नि हुँदा हुँदा पछि चाहिँ यो 70 मैले चाहिँ युएसएनमा गएर चाहिँ आफै धुएँ कलर फिल्म मैले हजारौँ स्लाइड राखेँ कलेक्सन मसँग कलेक्सन थियो भएको थियो नि त्यस्तो त्यो पठाएको मैले नेपाल पिक्चर लेभेललाई डिजाइन गरेँ गर मैले हेरेँ क्या यहाँ चाहिँ बच्चा कोही बेला केही स्लाइड जान्छ यो राख्नु भन्दा त म दियो उनीहरूले कसैको थाहा छैन उनीहरूलाई हुन्छ नि आफ्नो छोराछोरी फोटो होइन होइन यहाँ आएर के गर्ने पछि आएर 70s आएर 70s 80s आएर फोटो कन्सल्टले कोटा ग्रुप एजेन्सी लिएर खोल्यो नि नेटवर्कमा त्यहाँदेखि अलिक चल्यो फोटोले कलर भयो त्यहाँबाट कलर लायो खोल्नु थाल्यो यहाँ मलाई पनि एकजना स्विस फोटोबाट आएर ए हामी मसँग कलरलाई कलर प्रोसेसिङ मिसिन छ म ल्याइदिन्छु ल्याउ यहाँ चलाउ भने के चलाउ यहाँ कलर ल्याब लखनऊ जानु जाने चाहिँ ल्याएर काठमाडौँ नेपालको मान्छेले खानलाई ढोढोर्छ त्यहाँ कहाँ कलर फोटो पैसा खर्च गर्छ कसले गर्छ यो कस्तो सौख बजारमा नयाँ क्यामेरा आयो नयाँ लिइहाल्न मन लाग्ने फरक औजार देख्यो कि जान्न बुझ्न प्रयोग गर्न मन लागिरहने हुठुठी नै हो आफूले अँगालेको पेसासँग सम्बन्धित औजारबारे जानकारी राख्दै प्रयोग पनि गर्ने क्यामेराको सैद्धान्तिक ज्ञान नभए पनि प्रयोगात्मक तरिकाबाटै उनले सिके प्रयोग गरेरै त्यसप्रति निपुणता प्राप्त गरे। हुन त म मान्छे लगी पनि थिएँ क्यामेरा आयो म गएँ आउनु मेरो दोकानमा आउनु मेरो हात पर्थ्यो त्यो फिल्म कोटा गरौँ फर्स्ट टाइम मगै हाट मेरो हात पऱ्यो कलर स्लाइड मैले सुरु गरेँ अब 70s चाहिँ मैला गएर चाहिँ आउनु मान्छेले यो चाहिँ स्लाइड जान्छ भन्यो यहाँको फेस्टिभलको जात्राको यहाँ कसले थाहा छैन फोटो डुबान कसले पनि स्लाइड भयो के थाहा छैन मैले के देखाएको थिएँ अन्त यो चाहिँ दार्जिलिङले ए तिमीले के लिएर आयो यो मेरो सोक मेरो इन्ट्रेस्ट अब त्यतिकै यो क्विन त हामीले युज गर्दैन हामीले म्यागजिन निकालिदिन्छ हुन्छ नि त्यहाँ ऊ खुसी भयो ल म फिल्म मगाइदिन्छु हामीले खिच्छ हाम्रो खिच्छौँ कुन कमेरीबाट फिल्म मगाइदिन्छ फिल्म भन्नु मलाई फिल्म इज द चिपेस्ट पार्ट अफ यर एसाइनमेन्ट जति चार्ज गर यु क्यान पे यु घन्टा कति लिन्छौ ल्याऊ खिच्यो मात्रै हरेक फेस्टिभलको फोटो खिच्यो स्लाइडमा खिच्यो। श्रीधर मानन्दर सन्तुष्ट छन् सुखी छन् आफ्नो इच्छाअनुसारको पेसामा संलग्न भएर पर्दा पछाडि भनेर परिचित यो पेसामा उनको छवि सम्मान योग्य छ त्यही क्षमताको कदर स्वरूप उनलाई जनजनबाट रुचाइएको छ सभागोष्ठीमा पुरस्कारबाट सम्मान व्यक्त गरिएको छ र निर्माण भएको छ आधुनिक समयमा गर्व गर्न लायक उनको जीवनयात्रा रूपान्तरणको एक साकार रूप। इच्छालाई कर्ममा परिणत गर्नु र त्यही कर्मलाई पेसा बनाउनु आज मानिसका लागि असम्भव हुनसक्छ।
प्रायःजसो जिन्दगी सम्झौतामा बाँच्ने हामीहरू स्वतन्त्र जीवन बाँच्न असमर्थ भइरहन्छौँ। तर जो स्वतन्त्र रूपले जीवन जियो उसले साँच्चैमा आफ्नो जिन्दगीलाई प्रभावकारी बनाउँछ। यसको ज्वलन्त उदाहरण हुन् श्री धर्मानन्दर। भौतिकवादमा अध्यात्मलाई समेत जीवनमा समाहित गरी जिन्दगी जिएका श्री धर्मानन्दरको कथा आजलाई यति करिब 80 वर्ष पुग्नै लागेको उनको जीवनयात्रा पनि लेखपढमै व्यस्त देखिन्छन्। उनको जीवन स्वस्थ रहोस् हाम्रो कामना। हवस् त, कार्यक्रम रूपान्तरण आजलाई यति नै। अर्को साता रूपान्तरणका अर्का पात्रलाई लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।